चार्टर्ड एकाउन्टेन्ट शिक्षाले व्यवसायी तथा रोजगारदातालाई आवश्यक पर्ने ज्ञान, सिप र ख्याति उपलब्ध गराई सिएलाई अन्य भिडभन्दा सधैँ अगाडि राख्दछ। चार्टर्ड एकाउन्टेन्ट्सले लेखा तथा लेखा परीक्षणमा मात्र सीमित नभई व्यवसायको वास्तविक समस्या समाधान गर्दछ। सिए शिक्षाले आजको आर्थिक चुनौती, व्यापारिक समस्यालाई समाधान गर्न सक्षम बनाउँछ। नेपालमा लेखा तथा लेखा परीक्षण व्यवसायको विकास, विस्तार तथा नियमनका लागि स्थापना गरिएको संस्था हो नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था। अङ्ग्रेजी भाषामा यसलाई द इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल भनिन्छ भने छोटकरीमा आइक्यान। राष्ट्रको आर्थिक विकासमा लेखाको महत्त्वलाई सबैमाझ बोध गराउन, मुलुकको आर्थिक समुन्नतिमा लेखा व्यवसायीहरूको आर्थिक एवं सामाजिक उत्तरदायित्वप्रति जनचेतना जगाउन, लेखा व्यवसायका सम्बन्धमा सामाजिक मान्यता तथा विश्वास अभिवृद्धि गर्न र समग्र लेखा व्यवसायको विकास, संरक्षण र सम्वर्धन गर्नका लागि 2053 सालमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको स्थापना गरिएको हो। आइक्यान अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित र सङ्गठित संस्था हो। यसले स्थापनाको उद्देश्य परिपूर्तिसँगै आफ्ना सदस्यलाई आचार संहिताभित्र रही लेखा व्यवसाय गर्न उत्प्रेरित गर्दै नियमनकारी निकायको भूमिका निर्वाह गर्दछ। लेखा व्यवसायलाई मर्यादित र विश्वासिलो बनाउन उनीहरूको दर्ता, योग्यता, शिक्षा र परीक्षा प्रणालीलाई अन्तर्राष्ट्रिय मान्यता र प्रचलन अनुरूप विकसित गर्दै आएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था लेखा व्यवसायको विश्वव्यापी सङ्गठन इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट्स आइफ्याकको समेत सदस्य रहेको छ। त्यसैगरी एसिया प्यासिफिक क्षेत्रको लेखा व्यवसायीको छाता सङ्गठन कन्फेडरेसन अफ एसियन एन्ड प्यासिफिक एकाउन्टेन्ट्स कापाको र सार्क क्षेत्रको लेखा व्यवसायीको छाता सङ्गठन साउथ एसियन फेडरेसन अफ एकाउन्टेन्ट्स साफाको समेत सदस्य रहेको छ। सिए शिक्षा अन्तर्राष्ट्रिय स्तरमा पनि मान्यता प्राप्त छ। हाल यसले अन्तर्राष्ट्रिय मान्यता प्राप्त बोर्डको रूपमा समेत आफ्नो पहिचान बनाइसकेको छ। हालसम्म संस्थाले आइसिएआई, सिपिए अस्ट्रेलिया, आइसिएइडब्ल्यू, सिए अस्ट्रेलिया एन्ड न्युजिल्यान्ड, एसिसिए, एआइसिपिए, सिआइपिएफएसँग पारस्परिक सम्झौता गरेको छ। संस्थाको उद्देश्य प्राप्तिको लागि आवश्यक कार्यक्रमहरू सुव्यवस्थित रूपले सञ्चालन, रेखदेख र प्रबन्ध मिलाउने काम आइक्यानको परिषदबाट हुन्छ। परिषदमा 10 जना चार्टर्ड एकाउन्टेन्ट, 4 जना दर्तावाल लेखा परीक्षक र 3 जना नेपाल सरकारबाट मनोनित भएका सदस्य रहने व्यवस्था छ। परिषदको जिम्मेवारी र जवाफदेहिता। परिषदले आफूप्रति जवाफदेही हुने गरी अनुशासन समिति, परीक्षा समिति, कार्यकारिणी समिति, व्यावसायिक मार्गदर्शन समिति गठन गरेको छ। संस्थाको सम्पूर्ण काम कारबाहीको जिम्मेवारी कार्यकारी निर्देशकमा रहेको छ भने कार्यकारी निर्देशकको मातहतमा प्राविधिक निर्देशनालय, टेक्निकल डिरेक्टरेट र प्रशासनिक निर्देशनालय, एडमिनिस्ट्रेसन डिरेक्टरेट गरी 2 वटा निर्देशनालयहरू रहेका छन्। यस संस्थाले लेखा व्यवसायी हुनको लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको शैक्षिक तथा परीक्षा प्रणाली निर्धारण गरेको छ। चार्टर्ड अकाउन्टेन्सी शिक्षाको परीक्षा हरेक वर्षको जुन र डिसेम्बरमा हुने गरेको छ र यसमा 3 तह रहेका छन्।
आधारभूत तह क्याप 1, मध्यम तह क्याप 2 र अन्तिम तह क्याप 3। सीए आधारभूत तह आवश्यक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा उच्च माध्यमिक तह वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी न्यूनतम CGPA 2.4 वा सो सरह प्राप्त गरेको हुनुपर्नेछ। कक्षा 12 को परीक्षा दिएर नतिजाको पर्खाइमा रहेका विद्यार्थीहरूले पनि अस्थायी दर्ता गर्न सक्नेछन्। कोर्स अवधि 6 महिना। परीक्षा दिनुपर्ने विषय 3। परीक्षाका लागि योग्यता परीक्षा दिनु 3 महिना अगाडि अनलाइन प्री टेस्ट उत्तीर्ण गरेको हुनुपर्नेछ। सीए मध्यम तह आवश्यक योग्यता चार्टर्ड एकाउन्टेन्सी शिक्षा आधारभूत तहको परीक्षा उत्तीर्ण गरेको वा स्नातक उपाधि हासिल गरेको हुनुपर्नेछ, जसमा वाणिज्यशास्त्र, व्यापार प्रशासन वा व्यवस्थापन विषयमा लेखा परीक्षण वा कर मुख्य विषय लिएको भए कम्तीमा 50% वा सो सरह। अन्य मुख्य विषय लिएको भए कम्तीमा 55% वा सो सरह तथा अन्य संकायको भए कम्तीमा 60% औसत अङ्क प्राप्त गरेको हुनुपर्नेछ। कोर्स अवधि 9 महिना। परीक्षा दिनुपर्ने विषय 7। परीक्षाका लागि योग्यता परीक्षा दिनु 3 महिना अगाडि अनलाइन प्री टेस्ट उत्तीर्ण गरेको हुनुपर्नेछ। सीए अन्तिम तह आवश्यक योग्यता चार्टर्ड अकाउन्टेन्सी शिक्षा मध्यम तहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। 60 घण्टा सूचना प्रविधिको तालिम लिएको हुनुपर्नेछ र पञ्जीकृत प्रशिक्षण आर्टिकलसिप ट्रेनिङ सुरु गरेको हुनुपर्नेछ। कोर्स अवधि 3 वर्ष। परीक्षा दिनुपर्ने विषय 8। परीक्षाका लागि योग्यता परीक्षा दिनु 3 महिना अगाडि अनलाइन प्री टेस्ट उत्तीर्ण गरेको हुनुपर्नेछ र पञ्जीकृत प्रशिक्षण आर्टिकलसिप ट्रेनिङको 2 वर्ष पुरा गरेको हुनुपर्नेछ। सीए को सदस्यता दिनको लागि आवश्यक योग्यता क्याप 3 को परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। 40 घण्टा सूचना प्रविधि तालिम लिएको हुनुपर्नेछ। 15 दिनको GMCS र 3 वर्षको आर्टिकलसिप तालिम पुरा गरेको हुनुपर्नेछ। चार्टर्ड एकाउन्टेन्सी शिक्षाले किताबी ज्ञान मात्र होइन, विद्यार्थीहरूले व्यावहारिक ज्ञान हासिल गर्न तथा प्राप्त गरेका ज्ञानलाई व्यवहारमा उतार्न समेत सहयोग गर्दछ। सीए पेसा सर्वपरिचित र सबैले गर्व गर्ने पेसा हो। कमाइका हिसाबले पनि उच्च सम्भावना यस क्षेत्रमा छ। दिगो विकास र समृद्धिबाट अर्थतन्त्र कहिल्यै टाढा रहन नसक्ने हुँदा सीए पेसाको दिगोपना र व्यापकता विश्वव्यापी रूपमा बढ्दो छ। संस्थाको वित्तीय छलफल, आपराधिक वित्तीय गतिविधिको परीक्षण, बजेट तर्जुमा, पुँजी व्यवस्थापन, संस्थाको वित्तीय जोखिम विश्लेषण, त्यसको अभिलेखीकरण, आन्तरिक र बाह्य अडिटिङ लगायतका विषयमा सीएले ठूलो भूमिका निभाउँदै आएका छन्। सीएले लेखा परीक्षण मात्र होइन, कम्पनीको आर्थिक अवस्थाको विश्लेषण, शिक्षा र परामर्श समेत दिन सक्छन्। यसर्थ देश सङ्घीयतामा गएसँगै 753 वटै स्थानीय तहमा लेखा प्रणालीभित्र सीएको आवश्यकता पूर्ति गर्नु आवश्यक छ। देशको समग्र आर्थिक विकासका लागि यस संस्थाले अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, महालेखा परीक्षकको कार्यालय, नेपाल राष्ट्र बैंक, नेपाल धितो पत्र बोर्ड, बीमा समिति जस्ता नेपाल सरकारका विभिन्न निकायहरूलाई बजेट निर्माण तथा तर्जुमा, ऐन संशोधन तथा परामर्श र अन्य नीति नियम निर्माणमा सहयोग गर्दै समग्र वित्तीय पारदर्शिता तथा सुशासन कायम गर्न सहयोग गर्दै आइरहेको छ। सो कार्यका लागि अरू निकायहरूसँग सहकार्य गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। लेखा तथा लेखा व्यवसायसँग सम्बन्धित पेशा तथा चार्टर्ड एकाउन्टेन्ट शिक्षाको विकासका सम्बन्धमा यस संस्थाले
भविष्यमा पनि निरन्तर रूपमा कार्य गरिरहनेछ।